आजको यस भिडियोमा हामी चाहिँ अरूले आफ्नो भिडियोमा गरेको एसइओ भनेको मतलब उनीहरूले चाहिँ आफ्नो मोबाइल फोनमा आफ्नो युट्युब भिडियोमा एसइओ सही तरिकाले गरेको कारणले गर्दा उनीहरूको भिडियोमा लाइफ टाइम भ्युज आइराखेको हुन्छ। युट्युब रिकमेन्डमा भिडियो चाहिँ गएर अब यो चाहिँ कसरी आउँछ त र अरूको जुन युट्युब च्यानलमा लाखौँमा भ्युजहरू आइराखेको हुन्छ त्यसमा उनीहरूले भिडियोमा एसइओ सही तरिकाले गरेको हुनाको कारणले गर्दा त्यो चाहिँ सम्भव भइराखेको हुन्छ। अब तपाईँहरूले यो सोचिराख्नु भएको लागि उसले एसइओ चाहिँ के गरेको होला त्यो भिडियोमा, त्यसलाई चाहिँ कसरी चेक गर्ने, ट्यागहरू के लगाएको होला, डिस्क्रिप्सन त हामी त्यहीमा हेर्न सक्छौँ, ट्यागहरू हेर्न सक्दैनौँ। तपाईँहरूले ट्यागहरू सही तरिकाले लगाउनु भएन भने तपाईँको भिडियो चाहिँ युट्युब रिकमेन्डमा जाँदैन। तपाईँहरूले चाहिँ के गर्नु पर्ने हुन्छ त सही तरिकाले ट्याग एसइओ गर्नुपर्ने हुन्छ। एसइओ कसरी गर्ने मैले चाहिँ त्यो भिडियो पनि मैले युट्युब यसै च्यानलमा राखेको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब ट्यागयुमा एउटा एप्स रहेको छ, यसलाई चाहिँ प्ले स्टोरमा इन्स्टल गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले सिधै अब कुनै पनि युट्युबरको भिडियो जस्तै तपाईँले कुनै हाउ टु क्रिएट युट्युब च्यानल एउटा टपिकमा भिडियो बनाउन खोज्नुभयो र त्यो भिडियो तपाईँले युट्युबमा सर्च गर्नुभयो भने उसको चाहिँ त्यो भिडियोको लिङ्कलाई कपी गर्नुपर्ने हुन्छ। लिङ्कलाई कपी गरेर चाहिँ गेट ट्याग फ्रम युआरएल भनेको छ यसमा चाहिँ राख्नुपर्ने हुन्छ। यसमा ल्याएर पेस्ट गर्ने बित्तिकै के हुनेछ त त्यो भिडियोमा राखेको जति पनि ट्याग्सहरू छन् ती सबै चाहिँ सो गर्छ। अब ती ट्यागहरू तपाईँले कपी गरेर त्यस्तै किसिमको ट्यागहरू तपाईँले चाहिँ आफ्नो भिडियोमा चाहिँ एड गर्न सक्नुहुन्छ। तपाईँले एसइओ चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, भिडियो मन परिसक्यो होला, भिडियोलाई लाइक गर्नु नभुल्नु होला। यस्तै किसिमको भिडियोमा फेरि मिल्नेछौँ। आजको भिडियोमा यति नै।